भन्छौँ यो कसरी बनेको छ त भन्ने कुरा निवेदन गर्छौँ। पहिले हरेक इमिडिएट आउटकम जुन 11 वटा छन् त्यसको एउटा उद्देश्य राखिएको छ, त्यसको चरित्र राखिएको छ, कस्तो हो त यो, के हुनुपर्छ त यस्तो। जस्तै प्रोलिफरेसन फाइनेन्सिङ भन्नु भने प्रोलिफरेसन फाइनेन्सिङबाट एचिभ गर्न खोजेको कुरो के हो त, लक्ष्य के हो त भन्ने कुरा त्यसमा राखिएको छ। त्यसपछि मुख्य इस्यु छ, हामीले विचार गर्नुपर्ने के हुन् त, कुन हदसम्म उपलब्धि प्राप्त भयो त भन्ने कुरा लेखिएको छ। त्यसपछि कस्ता एक्जाम्पल हुन सक्छन्, कस्ता इन्फर्मेसन हामीले ख्याल गर्नुपर्छ, कस्ता फ्याक्टर्सहरू ख्याल गर्नुपर्छ, यी कुराहरू त्यसमा लेखिएका छन्। हामी यो माइन्डसेटबाट हामी गाइडेड हुनुपर्छ र मैले यहाँहरूलाई निवेदन गर्नुपर्छ, यसमा नो एभिडेन्स आउटकम नट एचिभ्ड भन्ने प्रिन्सिपल लागू हुन्छ। हामीले जति तथ्याङ्क दिन सक्यौँ, जति प्रमाण दिन सक्यौँ, जति आफू प्रमाणित हुन सक्यौँ त्यो उठेको विषयवस्तुमा, त्यति नै हाम्रो चाहिँ आउटकम एचिभ भयो, त्यति नै रेटिङ माथि गयो। त्यो भएन भनेदेखि चाहिँ त्यो हाम्रो जिम्मेदारी हो, एसएसआरको जिम्मेदारी होइन, एपिजीको जिम्मेदारी होइन। काम भए पनि त्यो हामीले देखाउन सकेनौँ भने त्यसको रेटिङ तल आउँछ। त्यसैले यो टप डाउन एप्रोचमा पनि जान्छ, माथिकोदेखि तलसम्म एकदमै ड्रिलिङ गरेर हेरिन्छ। तल्लो भनौँ न एउटा एकछिन मानौँ राजस्वकै कुरा गर्ने वा अनुसन्धान अधिकारीको कुरा गर्ने भने त्यो अनुसन्धानको रियल फिल्डमा जाने अनुसन्धान अधिकारीको दक्षता कस्तो छ, उसँग कस्ता इन्स्ट्रुमेन्टहरू एभाइलेबल छन्, त्यो इन्स्ट्रुमेन्टहरू कसरी उसले प्रयोग गरेको छ र त्यो प्रयोगको इन्टेग्रिटी त एक ठाउँमा छँदै छ, त्यो प्रयोगले ल्याएको हासिल गरेको उद्देश्य हासिल गरेको एचिभमेन्ट के छ त्योसम्म चाहिँ यसमा विचार गरिन्छ। मैले यहाँहरूलाई यो निवेदन गरेँ। अनि अर्को सबैभन्दा यसमा ख्याल गरिने के हो त भन्दाखेरि हाम्रा समग्र गतिविधिहरू जोखिममा आधारित भएर गएका छन् कि छैनन्। हामीले पहिले पनि चर्चा गरेका थियौँ, जोखिममा आधारित भनेको कस्तो त भन्दाखेरि देशको जोखिम मूल्याङ्कन प्रतिवेदनले के भन्यो त भन्दाखेरि यो देशका मुख्य समस्या अपराधको आर्जनको हिसाबले भ्रष्टाचार, के अरे चाहिँ राजस्व छली, ब्याङ्किङ कसुर, ब्याङ्किङ अपराध र हुन्डी भनेर भनौँ हो। यो क्षेत्रमा हाम्रा अनुसन्धानहरू कति केन्द्रित भएका छन्। जस्तै हुन्डीको अनुसन्धानमा वा ब्याङ्किङ अफेन्सको अनुसन्धानमा वा करप्सन अनुसन्धानमा वा चाहिँ के अरे चाहिँ ट्याक्स इभ्याजनको अनुसन्धानमा हाम्रा निकायहरू कति सक्षम छन्, कति अगाडि बढेका छन्, साँच्चै रियालिटी रिफ्लेक्ट भइरहेको छ, त्यस्ता गतिविधि अब कम हुन थालेका छन् भन्ने कुरा बढी हेरिन्छ भने त्यसै गरी त्यो पैसा कहाँ गएर लन्ड्रिङ भइरहेछ भन्ने कुरामा हाम्रो रिपोर्टले के भनेको छ भन्दाखेरि मूलतः त्यो पैसा चाहिँ ब्याङ्किङ च्यानल थ्रु लन्ड्रिङ भएको छ, त्यस्तै सहकारीलाई प्रयोग गरिएको छ, त्यस्तै घरजग्गा क्षेत्रलाई प्रयोग गरिएको छ, त्यस्तै सुनचाँदी क्षेत्रलाई प्रयोग गरिएको छ। मूलतः हाम्रो त्यसरी प्रयोग भएको छ भने चाहिँ जो काम गर्छौं हामी अलि बढी सजग हुन जरुरी छ। यही कुरा एफआईको हकमा पनि लागू हुन्छ। एफआईमा आएका सूचनाहरू अहिले हामीले भने जस्तै छन् कि छैनन्, हामीले गरेको नेशनल रिस्क एसेसमेन्टै ठिक छ कि छैन भन्ने कुरा पनि प्रश्न उठ्न सक्ला। तर त्यो भनेको चाहिँ हामीले साँच्चै जोखिम पहिचान गर्न सकेनौं कि राइट ट्र्याकमा हामी जान सकेनौं कि भन्ने हो। त्यो एका दुई कुराको लागि हुन सक्छ, त्यसबारेमा त्यतिखेर एसेसमेन्टको सिलसिलामा प्रश्नहरू उठ्न सक्छन्। तर अहिले हाम्रो बलबुताले हामीले जानेसम्म हाम्रो रिसोर्सले भ्याएसम्म, हाम्रो क्षमताले भ्याएसम्म राम्रो गरेको हामीले मान्नुपर्छ र त्यसले जे कुरा चाहिँ हामीलाई टार्गेट गरेको हाइफाई गरेर देखाएको छ त्यसमा हामी लक्षित भएका छौं कि छैनौं, एफआईमा त्यस्ता खालका सूचना आएका छन् कि छैनन्, बैंक वित्तीय संस्थाहरूले त्यस्ता खालका गतिविधिमा केन्द्रित गर्न आफ्नो रिसोर्सलाई केन्द्रित गर्ने गरेका छन् कि छैनन्, अनुसन्धान अधिकारीले त्यस्ता खालका मुद्दालाई हेर्ने गरेका छन् कि छैनन्, त्यसमध्ये पनि एमाउन्टको कुरा आउला, त्यसमध्ये पनि धेरै ठुलो एमाउन्ट भयो भने बढी चासो दिनुपर्ने, एकदम गम्भीर प्रकृतिको अपराध भयो भने बढी चासो दिनुपर्ने, ठुल्ठुला मान्छे इन्भल्भ भयो भने बढी चासो दिनुपर्ने ठाउँमा हामीले त्यो ढङ्गको अनुसन्धान अगाडि बढाउन सकेका छौं कि छैनौं। सँगसँगै त्यो अनुसन्धान त्यसरी भएको अनुसन्धान त्यही ढङ्गले प्रोजिक्युसन हुन सकेको छ कि छैन, अदालतले त्यो खालको स्पिरिट लिन सकेको छ कि छैन, यी कुराहरू यसमा छलफल हुन्छन्। मैले यहाँहरूलाई यति नै निवेदन गरेँ। अब हामी एकचोटि यो यहाँसम्म केही प्रश्न छ भनेदेखि हामी छलफल गरौँ, नभए म अर्को छ सरहरूको नेटवर्कको समस्याले हरि सरको प्रस्तुति राम्ररी सुनिएन, यसको रेकर्ड गरी पठाउनु हुन होस्टलाई आदेश आएको छ है। हजुर तर आज क्लियर छ सर, उहाँकै पार्टमा चाहिँ प्रब्लम होला, तर हामीले सबै सुनेका छौँ आज सर। मैले रेकर्ड गरेको छु, इन केस अफ त्यस्तो भयो भने सरलाई अब म अर्को एउटा स्लाइड यहाँसम्म यसको छलफल हामी गरौँला। तर म अब अर्को एउटा चाहिँ जुन यहाँहरूलाई पठाउनु भएको छ अझै बनाउँछ प्रदीपजीले पठाउनु भएको डकुमेन्ट छ, त्यो डकुमेन्टको बारेमा अलिकति म चर्चा गर्छु अनि हामी छलफल गरौँला। पछि म सरसरी भन्दै मात्रै जान्छु।
जस्तै रिकमेन्डेसन 6 हेरौँ है त, यो 6 लाई बढी नै चिरफार गरेर हेरौँ ताकि अरूलाई पनि सजिलो होस्। अब यसले के भन्छ त भन्दाखेरि चाहिँ financial intelligence and other relevant informations are appropriately used by competent authorities for money laundering and terrorist financing investigations भनेको छ। अब यसको अब्जेक्टिभ के हो त भन्दाखेरि चाहिँ हाम्रो त कलेक्सन गर्ने सिस्टम, त प्रवाह गर्ने सिस्टम, त्यसलाई चाहिँ के अरे चाहिँ त्यसको रिलायबिलिटी, त्यसको एक्युरेसी, त्यसको अप टु डेटनेस हैन, अनि त्यसमा हाम्रो क्षमता, दक्षता स्थापित हुनुपर्छ, देखिनुपर्छ भन्ने यसको आशय हो। यसको चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ त्यो हो। अब यसमा प्रश्न के छ त पहिलो भनेर यहाँ राखेको छ भने हामी सबै अनुसन्धान अधिकारीले राख्नुपर्ने टु व्हाट एक्सटेन्ट, यहाँ सोध्दैछ कोर इस्यु भनेर सोधेको छ, कोर इस्यु टु बी कन्सिडर इन डिटरमाइनिङ इफ द बिङ अचिभ्ड भनेर के भनेको छ त, टु व्हाट एक्सटेन्ट आर फाइनान्शियल इन्टेलिजेन्स एन्ड अदर रिलेभेन्ट इन्फर्मेसन आर एक्सेस्ड and used in investigation to develop evidence and trace criminal process related to money laundering, associated predicate offenses and terrorism financing. अब यसको आशय म यहाँलाई निवेदन गर्छु, कुन हदसम्म हामीले वित्तीय जुन चाहिँ इन्टेलिजेन्स छ वा सूचना वा त्यस्तै प्रकृतिका अन्य सूचना अनुसन्धानको सिलसिलामा प्राप्त गर्न सक्छौं, कुन हदसम्म प्रयोग गर्छौं, कुन हदसम्म त्यसलाई प्रयोग गरेर एभिडेन्सहरू कलेक्ट गर्छौं, तयार गर्छौं र त्यो अपराधजन्य कसुरजन्य सम्पत्ति चाहिँ हामी आइडेन्टिफाई गर्छौं। यो हामी सबै अनुसन्धान अधिकारीले अनुसन्धान गर्ने सिलसिलामा यदि कुनै म्यानुअल डेभलप गरेका छौं भने म्यानुअलको कुरो, कुनै अभ्यास एउटा स्थापित अभ्यास छ भने अभ्यासको कुरो यहाँ लेख्नुपर्ने हुन्छ। यो जति बढी लेख्न सको, जति हामीले गरेका कुरा खुलाउन सको, त्यति नै हाम्रो नम्बर माथि जान सक्छ। एउटा यो हेर्दा सजिलो छ। अहिले म तथ्याङ्कको एउटा सिट यहाँलाई देखाउँछु। त्यो सिट न्यूनतम कुरा राखेर तथ्याङ्कको सिट हामीले बनाएका छौं। त्यो सिटले खोजेको इन्फर्मेसन हो भने धेरै हदसम्म हामीलाई पुग्छ। तर सँगसँगै यो त्यहाँ लेखेर मात्र हुँदैन, हाम्रो कर्मचारीको त्यो खालको कम्पिटेन्स पनि चाहिन्छ। पछि प्रश्न सोध्दाखेरि, फेस टु फेस हुँदाखेरि उसले भन्न सक्नुपर्छ त्यो क्रस क्वेसनलाई। दोस्रो के भन्छ, टु व्हाट एक्सटेन्ट आर द कम्पिटेन्ट अथोरिटिज रिसिभिङ अ रिपोर्ट्स, that is STRs, reports on currency and bearer negotiable instrument that contain relevant and accurate information that assist them to perform their duties. अब यो क्वेशनको आशय एकचोटि फेरि हामी हेरौं, कुन मात्रामा, कुन अवधिमा, कुन सीमासम्ममा हाम्रा जुन अधिकारीहरू छन्, अनुसन्धान अधिकारीहरू छन्, जसले चाहिँ यस्ता खालका सस्पिसियस ट्रान्जेक्सनका रिपोर्ट, अन्य रिपोर्ट, बियरर नेगोसिएबल इन्स्ट्रुमेन्टका रिपोर्ट, करेन्सीका रिपोर्ट चाहिँ प्राप्त गर्छन् वा त्यो प्राप्तिको लागि एफआईयूलाई वा सम्बन्धित निकायलाई अनुरोध गर्छन् र त्यसमा प्राप्त भएको इन्फर्मेसन कुन हदसम्म एक्युरेट छ र कुन हदसम्म आफ्नो कर्तव्य पालनाको लागि यसले सहयोग गरेको छ। यो विशुद्ध यो अनुभव सँगसँगै तथ्याङ्कले त्यो अनुभवलाई प्रमाणित गर्नुपर्छ। हामीले एफआईयूबाट हामीले यो सूचना पायौं, अफलान ठाउँबाट यो सूचना पायौं, त्यो सूचनाका आधारमा हामीले यति केस बिल्डअप गर्यौं, त्यो सूचनाका आधारमा यति सम्पत्तिहरू ट्रेस गर्यौं, त्यो सूचनाका आधारमा यति मुद्दाहरू अगाडि लग्यौं, त्यो सूचनाका आधारमा यति सम्पत्ति जफत भयो भन्ने सम्मका कुराहरू यहाँ आउँछन्। तर त्यो जफतको कुरा चाहिँ अहिले फेरि 8 मा आइहाल्छ, त्यसकारणले त्यतातिर हामी जानु पर्दैन। ट्रेसिङ सम्मको कुरालाई यहाँ राखेको छ। अर्को 3 मा टु व्हाट एक्सटेन्ट इज एफआईयू एनालाइसिस एन्ड डिसेमिनेसन सपोर्टिङ द अपरेशनल नीड अफ द कम्पिटेन्ट अथोरिटिज। यहाँहरूको जुन अनुसन्धान अधिकारी हुनुहुन्छ वा अनुसन्धानकै जस्तो जिम्मेवारी पाएका अन्य अधिकारी जस्तै भन्सार ट्याक्सका अथोरिटीहरू हुनुहुन्छ, कुन हदसम्म चाहिँ एफआईयूले गरेको विश्लेषण, एफआईयूले गरेको प्रवाह, सूचना प्रवाह छ, त्यसले यहाँहरूको दैनिकीलाई वा यहाँहरूको कार्यान्वयन पक्षलाई, कार्यान्वयनको आवश्यकतालाई कुन हदसम्म पुरा गरिदिएको छ एफआईयूको इन्फर्मेसन फ्लोले, त्यो कुरा यहाँले लेख्नुपर्छ। एफआईयूले पनि यसमा आफ्नो कन्ट्रिब्युसन सबैमा आफ्नो ढङ्गले दिनुपर्छ। टु व्हाट एक्सटेन्ट डु द एफआईयू एन्ड अदर कम्पिटेन्ट अथोरिटिज कोअपरेट एन्ड एक्सचेन्ज इन्फर्मेसन एन्ड फाइनान्शियल इन्टेलिजेन्स। एफआईयू र हामी बीचमा, हामी अरू अधिकारीहरूको बीचमा कुन हदसम्म, कुन मात्रासम्म सूचनाहरू आदान प्रदान हुन्छन्, हामी एकअर्कालाई सहयोग गर्छौं। How securely do the FIU and competent authorities protect the confidentiality of the information the exchange are used? र दुईटा बीचमा भएको सूचनाको आदान प्रदान केही हदसम्म गोप्य पनि हुन्छ अनि त्यो गोप्यता हामी कति मेन्टेन गर्छौं, यी कुराहरू यहाँ लेखिएका छन्। रिकमेन्डेसन 6 मा भनेको कुरा, मूल कुरा यही हो। यसलाई हामीले तथ्य र तथ्याङ्कले र अनुभवले हामीले प्रमाणित गर्नुपर्छ। उदाहरणको लागि
हामीले इन्टेलिजेन्स त पायौँ, कुन प्रकारको कुन प्रकृतिको फाइनेन्सियल इन्टेलिजेन्स पायौँ, कति मात्रामा पायौँ हैन, अनि कति पटक यस्ता सूचनाहरू आदान प्रदान हुन्छन् र यो सूचना प्रयोग गरेर हामीले इन्भेस्टिगेसन गर्न कति सफल भएका छौँ, कति एसेट ट्रेस गर्न सकेका छौँ हामीले, अनि के अरे चाहिँ एफआइयू कै हकमा हो भने एसटीआर कति प्राप्त गरेको छ, कति के अरे एसटीआर एनालाइसिस भएका छन्, ती एसटीआर को क्वालिटी कस्तो छ, अनुसन्धान अधिकारीले त्यसलाई कस्तो मात्रामा लिए, कसरी लिएका छन् उनीहरूले, यो सब कुराहरू यसमा आउनुपर्ने हुन्छ। त्यो बीचमा टिपिङ अप भएको छ कि छैन, त्यो बीचमा चाहिँ हामीले चाहिँ कन्फिडेन्सियलिटी मेन्टेन गरेका छौँ कि छैनौँ भन्ने कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ यसमा। यसमा यहाँ अब यहाँसम्मकोमा चाहिँ हामी पहिले छलफल गरौँ अनि मात्र अर्कोमा बढ्ने भए बढौँला, नभएदेखि चाहिँ हामी अर्कोमा पनि गरौँला। तर यतिसम्म अहिले मैले जति निवेदन गरेँ यस सम्बन्धमा छलफल हामी सानो गरौँ, त्यसपछि हामी एउटा डेटा सिटमा जम्ला। हजुर सुने होला। हजुर हेलो मान्छे हल्लिरहनु भएको छ। जस्तो एउटा जिज्ञासा भनौँ। हेलो हरि सर। हेलो हरि सर। हरि सर जस्तो उहाँले सुन्नु भएको छैन। हामीले यो 6 नम्बरको कुरा गर्यौँ, यो आइओ 6 हैन। जस्तो यहाँ हेर्दाखेरि एफआइयू जस्तो लागेको थियो मलाई सुरुमा हेर्दाखेरि, तर क्वेशन्सहरु हेर्दाखेरि एलईएस को पार्टबाट भनेपछि त यहाँनिर कसरी जोइन्टली टिममा तयार गर्नुपर्ने हो कि या पार्टमा पहिला जसरी हामीले पीसीहरुको कुरा बाँडेका थियौँ त्यो गर्छौं कि यहाँनिर ग्राइन्डिङ फोर्ड हुनुपर्ने कसरी अगाडि? अब यो यसमा दुईटा विषय मिक्सअप छ सर। कतिपय देशमा एफआइयू र अरू एजेन्सी बीचमा झगडा भएको हुन्छ। यसमा के हुन्छ भने एफआइयूले मैले यति सूचना पठाएँ, अनुसन्धान भएन, मैले त पठाएकै हो भन्छ। अनुसन्धान अधिकारीहरूले के भन्छन्, एफआइयूको सूचनामा गुणस्तरै छैन, त्यसकारणले हामीले हेर्ने अवस्था भएन, इनिसिएटिभ हुने भएन केस, वा पहिले नै यो सूचना हामीसँग थियो त्यसकारणले एफआइयूको सूचनाको थप भ्यालु एड भएन भन्ने कुरा चाहिँ संसारभरि एफआइयू र अनुसन्धान अधिकारी बीचको द्वन्द्व छ संसारमा। तर अब यहाँ हामीले गर्नु पर्यो त के त भन्दाखेरि हामीले चाहिँ यहाँ सामूहिक काम गर्नु पर्यो। खास गरी हामीसँग अब एफआइयू को धेरै पार्ट अरूतिर आउँदैन, भनौँ न जनरल कमन पार्टमा आउने ठाउँमा त आउँछ नै, तर मूल पाटो चाहिँ एफआइयू को पनि इमिडिएट आउटकम 6 नै हो, अरू कमनमा शेयर गर्ने अवस्था बाहेक। त्यसकारणले एफआइयूले के गर्नु पर्यो भन्दा यो प्रश्नलाई आफूलाई सोधिएको भनेर मैले कति शेयर गरेँ, कस्तो प्रकारको एसटीआर शेयर गरेँ, कति पटक शेयर गरेँ, कुन निकायलाई शेयर गरेँ, त्यो निकायले दिएको फिडब्याकमा के छ भन्ने कुरा चाहिँ यहाँ एफआइयू को तर्फबाट लेखिनु राम्रो हुन्छ सर। अनि त्यो गरेर पछि चाहिँ दुईटा एक चरणको चाहिँ आफूले लेख्ने अनि दोस्रो चरणमा चाहिँ जुन हामीले टेक्निकल कम्प्लायन्सको लेख्ने, अब भनौँ न यो सिधाएपछि टेक्निकल कम्प्लायन्स जुन सुरु गर्छौँ हामीले त्यसलाई चाहिँ थप चाहिँ परिमार्जन गर्न, त्यसै गरी त्यो एजेन्सीसँग बसेर अनि हामीले काम गर्नुपर्छ सर। देखा सर? ठीक छ सर, ठीक छ। तर क्वेशन आउने बित्तिकै त्यहाँनिर जस्तो एउटा टपिक भनौँ न, क्याश एन्ड बियरर नेगोसिएबल इन्स्ट्रुमेन्ट्स भन्ने त्यो आउने बित्तिकै त हाम्रो अवस्था 0 देखेँ मैले त हैन। अनि त्यसपछि त अब सबले यसरी कान समात्ने, मैले यो शंकर सरलाई नि भने जस्तो लाग्छ। आजको अलिअलि छलफल भएपछि हाम्रो एजेन्सीले अप्ठ्यारो महसुस गर्न सक्नुहुन्छ। अझै मैले तथ्याङ्कको सिट देखाएको छैन, धेरै गाह्रो महसुस हुन सक्छ। हिजो अस्ति टेक्निकलले गाह्रो भइरहेको थियो, अब टेक्निकलबाट इफेक्टिभनेस जान साथ त यसको कुनै सीमा पनि हुँदैन, तर हामीले सीमामा ल्याउनु पर्छ। सरले भन्नुभयो कि उदाहरण भन्ने हो भने त्यसमा हामी 0 भइहाल्यौँ, त्यो कुरा सही हो हैन। अब यस्ता अहिले धेरै ठाउँमा आउँछन्।
अब सर म्याडमहरुको केही छ भनेदेखि अहिले सर पण्डित त्यही जुन गरे मैले त्यसमा केही छ भने नभए हेर्न थालेपछि थाहा हुन्छ, फेरि फोन आउन थालिहाल्छ, हामी सहयोग गरिहाल्छौँ पहिले जस्तै। अब अहिले अझ लगाएपछि थाहा हुन्छ सर अहिले समस्या। हजुर सर प्रकाश सर लेख्न लगाएपछि समस्या थाहा हुन्छ सर, अहिले थाहा हुँदैन। ठिक छ, अहिले खाली आशय बुझौँ। अनि यसमा हामी भागवण्डा गर्छौँ हैन सर, टिसी जस्तै? हजुर हजुर टिसी बाँडे जस्तै यसमा पनि भागवण्डा गर्छौँ नि? यसमा भागवण्डा गर्दैनौँ सर, यसमा सबैले ल्याएपछि अनि पछि एक ठाउँ बनाउँछौँ फेरि, किनभने सबैको प्रोसेस फरक छ। त्यो चाहिँ इन्डिपेन्डेन्टली किनभने लमा भएको व्यवस्था भएको कारणले एकअर्कालाई सहयोग गर्दा सजिलो हुन्थ्यो। अब यसमा चाहिँ जस्तै फिल गर्छ यो विषयमा आइडीकै कुरा भयो, अब भन्सारले के फिल गर्छ भन्सारकै कुरा भयो, एफआईयूले के फिल गर्छ एफआईयूकै कुरा भयो। त्यसकारणले यसमा चाहिँ यो एकदम इन्डिपेन्डेन्टली जानुपर्छ र इन्डिपेन्डेन्टली गइसकेपछि अनि अब होइन उहाँलाई टेक्निकल्ली केही सहयोग चाहियो भनेदेखि दिने कुरा चाहिँ छँदैछ एफआईयूबाट, अन्यथा चाहिँ अनि एक ठाउँ पार्ने बेला मात्रै हामी के गर्न सक्छौँ। भनेपछि सबै एजेन्सी 1 देखि 11 आफै तयार गर्ने, 1 देखि 11 नै सबैले तयार गर्ने। आफै तयार गर्ने, हजुर आफै तयार गर्ने हो यो। हामी अलिकति अगाडि बढौँ अनि छलफल गरौँ न त, अझै कुरा क्लियर गर्नलाई। अन्यल भइरहेको हुनसक्छ होला, त्यो स्वाभाविक अन्यल हुन्छ यो विषयमा। यो इफेक्टिभनेसमा आएपछि सबैभन्दा बढी अन्यल सुरु हुन्छ नि, त्यो अन्यल हुनु चाहिँ नेचुरल हो, फेरि अननेचुरल होइन। सबै कुरा बुझियो भने समस्या हुन्छ यो। अब एउटा यहाँ सिट बनाएका छौँ हामीले, यहाँ सिट हजुरहरूलाई अघि शङ्कर सरले केही त भन्नुभएको छ, त्यसमा म अलिकति थप निवेदन गर्न चाहन्छु। हामीलाई यो सिटको नाम जे राखे पनि हुन्छ, तर यहाँ हामीले अहिले के अनुसन्धान तथा कसुरजन्य सम्पत्तिको विवरण भनेर राखेका छौँ। यहाँ जे लेखिएको छ ठ्याक्कै त्यही शब्द त्यही भाषा हुनुपर्छ भन्ने होइन, यो हतार तयार गरिएको एउटा चाहिँ नमुना हो। यहाँ पहिलो के लेखेको छ भने नेम अफ एजेन्सी लेखेको छ, हामीले हाम्रो नाम लेख्नु पर्यो। खास गरी यो अनुसन्धान अधिकारीको हकमा हो, एफआईयूको हकमा होइन यो, अहिले अरू निकायको हकमा वा कानुन मन्त्रालय जसले एमएलए को काम गर्छ उसको हकमा होइन यो सिट चाहिँ खालि अनुसन्धान अधिकारीहरूको लागि मात्र, इन्क्लुडिङ ट्याक्स एन्ड कस्टम्स। त्यसकारणले यहाँ के भनेको छ भने यहाँ तल गएर हजुरहरूले हेर्नुभयो भने यहाँ अफेन्स ब्रेकडाउन भनेर लेखेको छ, यो देखिँदो रहेछ किन हजुर देखिएन। यो हजुरहरू सबैलाई पठाएको छ, खालि म व्याख्या गर्छु। यहाँ तल जान मानेन यो, किन हो मलाई थाहा भएन होइन। अब यो यहाँ पहिले के गरेछ त भन्नुहुन्छ भने आफ्नो एजेन्सीको नाम लेख्ने, त्यसपछि तल अफेन्स ब्रेकडाउन भनेर लेखेको छ। अफेन्स ब्रेकडाउनमा के गर्ने त भन्दाखेरि चाहिँ हामीले अनुसन्धान गर्ने अफेन्सको नाम लेख्ने। जस्तै आइआरडीले वा डिआरआईले आफ्नो प्रकृति गर्दाखेरि मानौँ ट्याक्स इभ्याजन भित्र पनि के त कस्टमसँग सम्बन्धित कति, ट्याक्ससँग सम्बन्धित कति, अनि त्यो कस्टमसँग सम्बन्धित पनि सब क्याटेगोरी हुनसक्छ। यदि त्यो उल्लेख्य रूपमा हुने खालको चाहिँ छ भने त्यो सब क्याटेगोरी राख्दिन उपयुक्त हुन्छ। खास गरी आफ्नो ऐन हेर्ने, आफूसँग सम्बन्धित ऐनमा अपराधलाई कसरी छुट्टै दफामा राखिएको छ भने एन्सिलियरी अफेन्सलाई राख्नु परेन, किनभने के अरे चाहिँ स्मग्लिङ गर्यो, स्मग्लिङ गर्दा सहयोग गर्यो, त्यो सहयोगलाई छुट्टै अपराधमा राख्नु परेन, तर स्मग्लिङलाई एउटा होइन। यो के त कस्टममा रहेको चाहिँ वस्तुहरूको स्मग्लिङ भयो, अब पुलिसले हेर्दा अर्कै स्मग्लिङ हेर्ला, अनि त्यो आफ्नो ठाउँमा छ। त्यसैले यहाँ चाहिँ के गरिदिनु पर्यो भने त्यसरी अपराधको प्रकार लेख्नु पर्यो, कतिवटा प्रकार हुन सक्छन् आफ्नो एजेन्सीभित्र, त्यो सर लेख्नु पर्यो। त्यसमा के भनेको छ, उजुरी सङ्ख्या कति छन् भनेको छ। यहाँ एउटा गल्ती छ, हामीले बनाएकोमा गल्ती छ। यो उजुरी सङ्ख्या मात्र होइन, हामीले नोट डाउन गरेको उजुरी कति हुन्छ, कहिलेकाहीँ हामी आफै बनाउँछौँ नि, यसलाई सच्याउँला यो हो। यो पहिली उजुरी सङ्ख्या हामीले एक वर्षमा भनौँ न, अहिले मानौँ गत आर्थिक वर्षमा हाम्रोमा भएको उजुरी सङ्ख्या कति हो, अनि अनुसन्धान भएको कति हो, त्यो उजुरी मध्ये कतिको अनुसन्धान गर्यौँ हामीले, अनि त्यसपछि कतिको प्रोजिक्युसन भयो, भनौँ न सरकारी वकिल कहाँ पुगेर त्यो मुद्दामा गयो, कतिवटा गयो कि सबै त जाँदैन, यो त कतिको प्रमाण पुग्दैन, कतिको अनुसन्धानै कम्प्लिट हुन सक्दैन, कतिको लामो समय लाग्छ, कतिको अन्य समस्या जोडिएर आउँछन्, त्यस कारणले जाँदैन सबै कुरा। त्यसपछि
त्यो गएका प्रोजिक्युसनमा गएका मध्ये कतिलाई कन्भिक्सन दण्ड सजाय भयो। यो माथिको नेपाली र अङ्ग्रेजी मिल्दैन, अर्को साथीले लेखिदिनु भएकोले यहाँ मलाई यो निकट आएन। र नम्बर अफ कन्भिक्सन कति भयो? 50 वटा भनौँ न 500 वटा कम्प्लेन थिए, वा हामीले प्राप्त गरेका उजुरी वा हामीले आफैले सृजना गरेका सूचनाका आधारमा उजुरी थिए, वा एफआईले पठाएको समेत गरेर 500 वटा थिए। यसलाई चाहिँ अलिकति व्याख्या गरौँला हामी अहिले पछि पठाउने बेलामा। त्यसपछि त्यो मध्ये कतिवटा इन्भेस्टिगेसन भए गत आर्थिक वर्षमा, त्यसपछि चाहिँ यो अभियोजनको संख्या कति भयो, त्यसपछि त्यसमा कन्भिक्सन कति भयो, त्यो कन्भिक्सन सजाय भएकोमा कानुनी व्यक्तिलाई कति सजाय पाउने कतिवटा भए, प्राकृतिक व्यक्ति सजाय पाउने कतिवटा भए, एउटा यो। त्यसैगरी यो अनुसन्धानको सिलसिलामा हामीले रोक्का वा नियन्त्रणमा कुनै सम्पत्ति वा इन्स्ट्रुमेन्टालिटी राखेका छौँ भने त्यसको अनुमानित मूल्य कति हो? अब सबै इन्स्ट्रुमेन्टको अनुमानित मूल्य नहुन सक्छ। त ट्रक भयो भने त हुन सक्छ, बैंक खाताको हुन सक्छ, घर जग्गाको अब हामीले कुन मोडालिटीमा लेख्ने, अब एउटा मोडालिटी हामीले तय गर्नुपर्छ। अब सरकारी मोलै लेख्ने भने सरकारी मोल लेखेर जाउँ, एउटा सल्लाह अहिले गर्नुपर्छ हामीले, होइन? अब रोक्का र नियन्त्रणमा जे लिएका छौँ हामीले त्यो अपराध हेर्दाखेरि यहाँ अब नेपाल प्रहरीले गर्ने हो भने मलाई 25-30 वटा अपराधको लिस्ट आउँछ नेपाल प्रहरीको हकमा, त्यो एउटा अपराधकोमा भन्दैछु मैले, होइन? अनि कति होला त्यसको मूल्य अनुमानित गर्ने। अनि जफत भयो भने, किनभने हामी जति रोक्का गर्छौँ जति नियन्त्रणमा लिन्छौँ त्यो सबै त जफत हुँदैन, त्यो जफत कति हो, कति जफत भयो, त्यसको एक्चुअल भ्यालुएसन कति भयो भन्ने कुरा हामी यहाँ लेख्छौँ। त्यसपछि जफत भएको सम्पत्तिको मूल्य, अब मनी लन्ड्रिङ, यहाँ दुईटा कुरा भनेको छ, मनी लन्ड्रिङको चार्जमा कति भयो त छुट्टै कुरा हो। अब मनी लन्ड्रिङको चार्ज बाहेक कति भयो, यहाँ के गरेर लेख्न खोजिएको छ भने यही कोलमलाई चाहिँ व्याख्या फाइनल भएको नन फाइनल जस्तै जिल्ला अदालतमै छ वा हाइकोर्टमै छ जो चाहिँ सुरु अदालत हो भनेदेखि चाहिँ त्यो अर्को तहमा जान सक्छ, त्यस कारणले नन फाइनल। फाइनल हो भने कति भयो, त्यही अहिलेलाई खण्डीकृत गरेको यो। त्यसपछि रिकभर्ड कति भयो त, जति जफत हुन्छ त्यो सबै रिकभर्ड त हुन सक्दैन। ब्याङ्कको लोन लिएर खोलाको किनार चाहिँ जग्गा धितो राखेर ब्याङ्कको लोन ल्याएरै छ, खोलाको किनार बेच्दाखेरि त त्यत्रो पैसा त आउँदैन। हामीले जति मानेका छौँ, जति मूल्य जफत हुनुपर्छ भनेका छौँ त्यो त आउँदैन। त्यस कारणले रिकभर्ड कति भयो त त्यो केसमा, त्यो टाइपको केसमा फेरि एउटा केस भने होइन। जस्तै फ्रड भयो भने फ्रडको हकमा सबै वर्षभरिको हिसाब गरेर हामीले हेर्नु पर्यो। त्यसपछि हामीले डिएमएलआईमा कति रिफर गर्यौँ, यी सबै केसहरू डिएमएलआईमा रिफर हुँदैन। यदि आर्थिक कारोबार छ, सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 3 लागू हुने अवस्था छ भनेदेखि त्यहाँ पठाउनु पर्ने हुन्छ। त्यसैले दफा 25ले चाहिँ त्यस्ता कुरा चाहिँ पठाउनु पर्छ है तपाईहरु सबैले डिएमएलआईमा। र डिएमएलआईले पनि त्यस्तै प्रकृतिको अर्को अपराध देख्यो भनेदेखि त्यहाँ सम्बन्धित अनुसन्धान अधिकारीमा पठाउनु पर्छ है भनेर लेखेको छ। हामीले डिएमएलआईमा कति पठायौं त्यो वर्षमा त्यो रिफर गर्यौं, त्यति रिफर गरिदिएपछि पुग्छ। हामी त्यो भन्दा अरु जाँदैनौं। यहाँ रिफर गर्दिन डिएमएलआईमा हामीले यो वर्ष यति पठायौं, त्यसमा चाहिँ फाइनान्शियल क्राइम अब मनी लन्ड्रिङको क्राइम पनि हुन सक्छ कि भनेर हामीले पठायौं। त्यसका एलिमेन्ट त्यस्तै गएर एफआईयू सँग हामीले हाम्रो अनुसन्धानको सिलसिलामा एफआईयू सँग कति सूचना माग्यौं, डोमेस्टिक इन्फर्मेसनको लागि कति माग्यौं, इन्टरनेशनल इन्फर्मेसनको लागि कति माग्यौं। डोमेस्टिक इन्फर्मेसन अर्थात् त्यसको बैंक त्यसको कहीं रिपोर्टिङ भएको छ कि वा चाहिँ त्यसको कुनै एसटीआर पो आएको छ कि टीटीआर पो आएको छ कि भनेर माग्यौं कि वा यसको त भारतमा खाता रहेछ वा अस्ट्रेलियामा खाता रहेछ वहाँ सम्पत्ति रहेछ एक्चुअली बुझिदिन्न एफआईयू को तर्फबाट भनेर चाहिँ इन्टेलिजेन्सको लागि बुझिदियौं कि हैन। यो चाहिँ हामीले मागेको यो चाहिँ त्यो। त अनि अर्को के हुन सक्छ, एफआईयूले स्वयं दिएको, हामीले मागेको होइन, एफआईयूले स्वयं दिएको। डोमेस्टिककोमा कति दियो, इन्टरनेशनलको कति दियो हैन। यो यसको विवरण हामी लेख्नु पर्ने। जस्तै एफआईयूले आफैले सूचना जुन प्राप्त गरेको छ इन्टेलिजेन्स, त्यो सूचना प्राप्त गर्दाखेरि उलाई के लाग्यो त भन्दाखेरि यहाँ करप्सन भएको छ भन्ने जस्तो अनुमान लाग्यो भने ल अख्तियार पठायो भने चाहिँ अख्तियारमा पठाउँदाखेरि अख्तियारमा कतिवटा पठायो त अख्तियारले यहाँ लेख्नु पर्यो। अहिलेकोमा चाहिँ अख्तियारले कति माग्यो आफ्नो अनुसन्धानको सिलसिलामा, यसमा चाहिँ एफआईयूले कतिवटा पठायो, यो डोमेस्टिक मान्छेसँग सम्बन्धित छन्, नेपाली नेसनलसँग नेपाली घटनाक्रमसँग सम्बन्धित छ वा चाहिँ अब जोसुकै व्यक्ति होस् इन्टरनेसनली पनि यसको लिङ्क छ भन्ने हामीलाई लाग्यो। अब त्यसरी एफआईयूबाट प्राप्त जुन यो सेकेन्ड छ, एफआईयूबाट प्राप्त सूचनाका आधारमा हामीले कतिवटा मुद्दा चाहिँ प्रोजिक्युट अनुसन्धान गर्न सक्ने भयौं। लिगल पर्सनको एगेन्स्टमा कतिवटा, नेचुरल पर्सनको एगेन्स्टमा कतिवटा, अनि त्यसरी सुरु भएको मुद्दामा हामीले सजाय पाउने व्यक्ति कति पायौं त, त्यसमा रोक्का गरेको कति त,
त्यसमा फ्रिज गरेको कति त, त्यसमा जफत गरेको कति त, त्यसमा रिकभर गरेको कति त, यहाँ हामी यसरी लेख्नुपर्छ भनेर यो त्यसरी बनाइएको छ। यो त्यस्तै गरेर DMLI दिने त हामीले लेखिसक्यौँ। DMLI बाहेक अरू कुनै अनुसन्धानकारी निकायसँग हामीले इन्फर्मेसन सेयर गरेका छौँ भने त्यसको संख्या कति हो त, खास गरी त्यो पार्टिकुलर अपराधमा करप्सन हो भने अख्तियारले अरूलाई सेयर गरेको करप्सनको हकमा कति हो। DMLI दिने त DMLI छँदै छ होइन, करप्सन सँगसँगै त्यहाँ ठगी पनि जोडेर आयो वा विदेशी मुद्राको कारोबार पनि जोडेर आयो भनेदेखि त्यो त अर्कोतिर पठाइदिनु पर्यो भने चाहिँ कतिवटा पठायो त, संख्या, त्यो टाइप अफ अपराधमा संख्या। त्यसपछि संयुक्त वा समानान्तर रूपमा अनुसन्धान भएका मुद्दा दुईटा एजेन्सी मिलेर हामीले काम गरेका छौँ कि भनेदेखि त्यसमा डोमेस्टिक कति छ, इन्टरनेसनल कति छ, अनि त्यसको अतिरिक्त हामीले अरू कोअर्डिनेसन गरेका छौँ, अरू प्रकारको सहयोग एकअर्कामा आदान प्रदान गरेका छौँ भने त्यो कति। त्यस्तै अब यो यति गरिसकेपछि हाम्रो जुन प्रोजिक्युसन भयो र कन्भिक्सन भयो त्यसबाट हेर्दाखेरि फ्रडमा मानौँ वा करप्सनमा मानौँ वा अकुतमा दफा 28 मा कि 20 मा मानौँ वा चाहिँ फरेक्स अब्युजमा मानौँ वा चाहिँ कस्टम इभ्याजनमा मानौँ होइन, कस्टम ड्युटी इभ्याजनमा, त्यसमा कुनै जेल सजाय भएको छ भने त्यो टाइप अफ अफेन्समा चाहिँ नेपालमा एभरेजमा कति जेल चाहिँ सजाय हुँदो रहेछ, एभरेजमा फाइन कति हुँदो रहेछ, एभरेजमा टोटल रिकभरी कति हुँदो रहेछ यहाँ लेखौँ भन्ने यहाँ प्रस्ताव हो। त्यसपछि हामीले हाम्रो अपराधको अनुसन्धानको सिलसिलामा जसरी FIU-सँग इन्टेलिजेन्स माग्यौँ त्यसै गरी बा हामीले अन्य देशसँग चाहिँ म्युचुअल लिगल एसिस्टेन्स मागेका छौँ कि कानुन मन्त्रालयले पठाएका छौँ कि भनेदेखि त्यो अरू डिटेल कानुन मन्त्रालयले लेख्छ। हामीले खालि के गर्नु पर्यो, नेपाल प्रहरीले वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले MLA रिक्वेस्ट टु अनदर जुरिस्डिक्सन कतिवटा पठायो त त्यो वर्षमा, त्यो अपराधमा। अर्को अपराधमा फेरि अर्को लेख्नु पर्यो, एक ठाउँमा लेखेर भएन, अपराध वाइज लेख्नु पर्यो, अपराधमै टाइप अफ अफेन्स वाइज। अनि कतिवटा प्राप्त भयो, यो किन प्राप्त भएन, किन आएन, किन गएन भन्ने कुरा चाहिँ कानुन मन्त्रालयले पछि लेख्छ, हामीले चाहिँ यति मात्रै लेख्ने। त्यस्तै अरू काउन्टर पार्ट कोअपरेसन केही गऱ्यौँ कि हामीले अख्तियार टु अरू भ्रष्टाचार हेर्ने अरू देशको निकाय, प्रहरी टु प्रहरी वा चाहिँ के अरे चाहिँ वन टु वन वा चाहिँ भन्सार टु भन्सार वा चाहिँ ट्याक्स अथोरिटी टु ट्याक्स अथोरिटी, हामीले त्यस्तो गऱ्यौँ कि त्यस्तो सहयोग प्राप्त गरेका छौँ कि भन्ने कुरा यहाँ लेख्ने। अनि इन्टरपोल लगायत एरिन, एसिया पेसिफिक के अरे इन्टेलिजेन्सी नेटवर्क भन्ने छ, तिनीहरूको सहयोग हामीले लिएका छौँ कि छैनौँ। अब यी सबै कुरा खुलाउँदै जाने, यहाँ सङ्ख्या लेख्ने हो खालि। त्यसपछि गएर सबैभन्दा बढी कुन जुरिस्डिक्सनसँग हाम्रो काम हो, बस भारतसँग भने कतिवटा, यहाँ 5, अमेरिका 2, बेलायत 3 यसरी लेखिदिने। अनि जाँदैन। त्यसपछि अब कस्तो खालको सहयोग थप यो दुविधा हुन्छ भनेदेखि यहाँले यो पछाडिको नलेख्नु भएन हुन्छ, तर टाइप्स अफ सपोर्ट्स अर कोअपरेसन हामीले जुन सहयोग लियौँ नि अरू जुरिस्डिक्सनसँग त्यसको प्रकृति के हो, यसो फोन टु फोन बात गरेको हो कि, यो पनि ठुलो महत्त्वपूर्ण हुन्छ, इमेल पठाएको हो कि, उताबाट इमेल आएको हो कि, मेसेन्जरमा कुरा गरेको हो कि, वा चाहिँ भाइबरमा कुरा गरेको हो कि, वा चाहिँ हामीले अरूको चिठी पठाएको हो कि, वा यस्ता जे छन् हामीले गरेको जति निकाल्न सको उति हाम्रो हितमा हुन्छ। त्यसैले यति डेटाको हामीले यहाँ राखेका छौँ। अब यसमा छलफल गरौँ भन्ने मेरो यहाँहरूसँग आग्रह छ। शङ्कर सर, नबुझाइकन मैले चाहिँ बुझाउने प्रयास गरेँ। अब रियल छलफल गरौँ। मैले सुनिरहेको छु हैन, मैले सुनिरहेको छु, छलफललाई अगाडि बढाउँ। ठीक है, ठीक है। हरि सर, हरि सर, हरि सरको म्युट छ, हरि सरले सुन्नु भयो होला। हरि सर अनम्युट गराउँ त सर। हजुर सर, हजुर एसपी साहबले भनौँ। सर जस्तै नेपाल प्रहरीले गर्ने अनुसन्धानमा FIU-सँग जानकारी माग्नुपर्छ भन्ने सायद त्यति जानकारी सबैतिर नभएको अवस्था पनि हुन सक्छ। त्यो कारणले गर्दाखेरि डाइरेक्ट ब्याङ्कहरूसँग विवरण मागिएका चाहिँ धेरै दृष्टान्तहरू छन्। यिनीहरूलाई हामी कसरी इन्कर्पोरेट गर्न सक्छौँ? त्यो चाहिँ एसेट रिकभरीको सिलसिलामा हो त हामी
इमिडिएट आउटकम 8 मा छलफल गर्छौं हैन सर। त्यो सम्पत्तिसँग म एउटा कुरा यहाँहरु सबैलाई निवेदन गर्न चाहन्छु, तीनटा लेयर हुन्छ हाम्रो अनुसन्धानको यसमा फाइनान्शियल क्राइममा। एउटा प्राइमरी सूचनाको लेभल, अर्को इन्फर्मेसन कलेक्सनको लेभल। त्यो इन्फर्मेसन कलेक्सनको अवस्थामा एफआइयु सँग इन्टेलिजेन्स मात्र लिने हो वा उसले पठाइदिने हो हैन। त्यो सबैलाई ऐनमा लेखे पनि सबैलाई थाहा नहुन पनि सक्छ, सरले भन्नुभयो एकदम सही हो। त्यसबाट पनि हामीलाई अब चाहिँ यो चाहिँ अपराध हो, अपराधसँग सम्बन्धित छ वा थप अगाडि बढ्नुपर्छ भन्ने लाग्यो भने अनि हामी हाम्रा निकायहरू वा हाम्रा चाहिँ संस्थाहरूमा जाने, त्यो चाहिँ अनुसन्धानको डाइरेक्ट भनौँ न एउटा अनुसन्धानको फुल फ्लेजमा जाने अवस्थाको हो ब्याङ्कहरूसँग लिएको। त्यस कारणले त्यो चाहिँ अहिले यहाँ जरुरी पर्दैन हैन सर। त्यो अथोरिटी भए मात्रै पुग्छ। यहाँ किन गरेको त भन्दाखेरि हो यस्तै समस्या आउँछ भनेर यो संसारमा यो राखेको हो सर। एफआइयुसँग लिँदैनन्, एफआइयु नयाँ संस्था हो, त्यो थाहा हुँदैन। यो लियो भने चाहिँ बढी अब अनुसन्धान गर्न कहाँ सजिलो हुन्छ देशहरूलाई, तर देशहरूले यसरी गर्दैनन् भनेर यो एसेसमेन्टमा बाध्यात्मक रूपमा राखेको कारण पनि यही हो सर। अनि त्यसपछि पनि हामीलाई अन्तर्देशीय पनि छ भन्ने लाग्यो, क्रस बोर्डर छ भन्ने लाग्यो भने त्यो इन्टेलिजेन्सको आधारमा वा हामीसँग भएको अन्य सूचनाको आधारमा हामीले चाहिँ अरू देशसँग चाहिँ सूचना माग्ने जो प्रमाणको रूपमा हुन्छ प्रयोग हुन सक्छ। त्यो चाहिँ कानुन मन्त्रालय थ्रु जानु पर्यो, एमएलए थ्रु। हजुर सर, हजुर स्पष्ट पारे सर। ओके, त्यसो भए अरू ब्याङ्कहरूसँग हामीले अपराधको अनुसन्धानको सिलसिलामा ब्याङ्क इन्फर्मेसन लिएको यसमा परेन। यो यसमा तथ्याङ्क हामीलाई यतिवटा माग्यौँ यतिवटा गर्यौँ भन्नु परेन। त्यो अन्डरस्टुड छ संसारमा यो गर्न सकिन्छ भन्ने कुरा। खालि कहिलेकाहीँ फाइनान्शियल सेक्रेसी लले गर्दाखेरि त्यो समस्या हुन्छ कि भनेर त्यसैले रिकमेन्डेसन 9 थियो नि उतातिर, त्यसैले फाइनान्शियल सेक्रेसी लले चाहिँ यो बाधा विरोध गर्नु हुँदैन, यस्ता खालका केही करका वा वित्तीय क्षेत्रका सूचना लिन भन्ने कानुनी व्यवस्था गरेको हो। त्यसले गर्न दियो भन्न साथ चाहिँ उतै एउटा क्लियर हुन्छ त्यो इस्यु। अनि हामीले गरेको अनुसन्धानमा कतिवटा माग्यौँ भन्ने कुरा त इन्टरभ्यू बेलामा हामीले अब चाहे भन्न सक्छौँ, तर त्यस्तो प्रश्न सोधिँदैन प्रायः जसो। हजुर सर, हरि सर। सर यो जुन हामीलाई एक्सेल सिट फरवार्ड गर्नु भएको छ नि, यो सबै 11वटै रेकमेन्डेसनको समराइज डाटा हो यो जुन? होइन, यो अनुसन्धान अधिकारीलाई मात्रै हो सर। यो अनुसन्धान अधिकारी रेगुलेटरलाई छुट्टै हुन्छ, एफआइयु को छुट्टै हुन्छ, एमएलए वालाको छुट्टै हुन्छ हैन, अरूको कसको छ लिगल पर्सन वालाहरुको छुट्टै हुन्छ। त्यो जस्तै मैले खाली आईआरडी को पर्सपेक्टिभबाट सोधेको सरलाई। आईआरडी को अर्को पनि आउँछ सर, सरलाई फेरि अर्को पनि आउँछ, फेरि त्यो के अरे हामी रेगुलेटरको हैसियतको अर्को आउँछ। यसमा चाहिँ हाम्रो पर्दैन। यसमा सरहरूले अस्ति हामीले छलफल गरेका थियौँ नि, सिभिलै भए पनि हामीले कन्फिस्केट गर्न सक्ने अधिकार हामीसँग छ भनेदेखि त्यसलाई अब कम्प्लेनको नाम नदिकन अर्कोकै नाम लेखेर त्यहाँ स्ल्यास गरेर लेख्नुपर्छ भने सरहरूले लेखौँ त्यहाँ, वा आफ्नै हाम्रो चाहिँ आन्तरिक जुन छ नि एसेसमेन्ट गर्ने शैली ट्याक्सको मलाई धेरै थाहा छैन, त्यो कम्प्लेन स्ल्यास यस्तो भनेर लेखौँ त्यहाँ करको प्रचलन अनुसार कानुन बमोजिम के हुन्छ हो त्यहाँबाट सुरु गर्नुपर्छ सर। त्यही त, यसमा त अब हाम्रो सबै सिभिल रिकभरी टाइपको हुने भएकोले हामीले पनि यो एक्सेल सिटमा पहिला हामीले मोडिफाई गरेरै पठाएको थियौँ यो होइन, त्यो भल्नरेबिलिटीको बेलामा त्यो यो अहिले पनि फेरि मोडिफाई नै, किनभने यो तथ्याङ्क त हामीसँग अहिले कुनै पनि छैन आईआरडी को उसबाट त। यो मनी लन्ड्रिङ सम्बन्धी खालि हामीसँग त रेगुलर ट्याक्स अथोरिटी चाहिँ हजुर ट्याक्स अथोरिटी चाहिँ एब्सोल्युटली क्रिमिनल इन्भेस्टिगेसनको अथोरिटी नभएको, तर ट्याक्स अथोरिटी चाहिँ कन्फिस्केट गर्न सक्नेसम्म अधिकार राख्ने कानुन बमोजिम संसारमा भएको कारणले त्यो सिभिल ढङ्गले वा अन्य कुनै ढङ्गले हामी कन्फिस्केट गर्छौँ भनेदेखि त्यो प्रक्रिया मिलाउनलाई त्यहाँ भएका यी जुन सबै जनरल एजेन्सीहरूलाई मिल्ने गरी जनरलाइज गरेर बनाइएको छ त्यहाँ चाहिँ चेन्ज गर्नु पर्यो भने सरहरूले चेन्ज गर्न पाउनुहुन्छ। तर यो कस्तो छ भने यो फेरि तथ्याङ्क जुन छ नि अरू कहाँ पर्दैन थियो यो तथ्याङ्क त्यस्तो सेग्रिगेट गर्न सक्ने अवस्था छैन क्या। फेरि हाम्रो चाहिँ त्यो टोटल अडिट इन्भेस्टिगेसनका जुन हाम्रो रेगुलर अनगोइङ छ नि कामहरू गर्नुपर्ने, इन्भेस्टिगेसनको काम अडिटका कामहरू छन् भने चाहिँ त्यहाँ सम्पूर्ण डाटाहरू त हाम्रो त्यहीँ आएको हुन्छ। यो कुरा चाहिँ हजुरले डिजी साहब र शङ्कर सरसँग कुरा गरौँ, यहाँ नगरौँ सर यो कुरा किशोर सर। यो कुरा यहाँ नगरौँ, शङ्कर सरसँग डिजी साहबको कुरा गरौँ। यो इन्टरनेसनल रिक्वायरमेन्ट हो, अब देशले जे गर्छ म त यसो भन्ने पण्डित त्यहाँ यसो हरि सर नमस्कार। हजुर नमस्कार सर। हजुर सञ्जय सर। सर यहाँ अख्तियारको केसमा हजुर थाहा छैन सर, हाम्रो यहाँ 2 चरणमा हुन्छ सर हाम्रो अनुसन्धान। एउटा प्रारम्भिक भन्छन् अनि अर्को विस्तृत भन्छन्। हामीले त्यो डाटामा के राख्ने सर, त्यो
हाम्रो यहाँ जुन अनुसन्धान हुन्छ नि सर त्यो प्रारम्भिक चरणमा हुन्छ। हजुर होइन सर, त्यो कम्प्लेनको ठाउँमा नि छैन सर। सरलाई मैले राम्ररी बुझेको हो भने त्यो कम्प्लेन लेखेको ठाउँमा अघि पनि मैले भने नि कम्प्लेनले लेख्नुपर्छ भन्ने छैन। त्यसलाई 2-3वटा ती कम्प्लेनको हेडिङलाई तल सब हेडिङ 2-3वटा आफूले आवश्यकता अनुसार एजेन्सीहरूले बनाउन सक्नुहुन्छ, जसको जे प्रचलन छ के। फेरि जस्तै कसैले आफै इन्टेलिजेन्स बनाएर चाहिँ लिएर चाहिँ गर्न सक्ने हुन सक्छ। त्यो अनुसन्धानकै हकमा चाहिँ सर। हजुर हजुर सर, जस्तै अनुसन्धानको हकमा पनि सर हाम्रो त्यो प्रारम्भिक लेभलमा हुन्छ एउटा, अनि अर्को चाहिँ विस्तृत लेभलमा हुन्छ। कम्बाइन्ड लेख्ने हो कि थपिदिनु, किनभने त्यो कम्प्लेनबाट जुन हामीले इन्भेस्टिगेसनमा गयो भनेका छौँ नि, वास्तवमा त्यो फुल इन्भेस्टिगेसनमा नगएपछि त्यो कुरा चाहिँ इन्भेस्टिगेसनमा लेख्न मिलेन। त्यो अहिले हामीले लेखेको इन्भेस्टिगेसन चाहिँ फुल इन्भेस्टिगेसन हो, भलै त्यो प्रोजिक्युट हुन्छ हुँदैन, भोलि सरकारी वकिलले निर्णय गर्दाखेरि प्रमाण पुग्छ पुग्दैन अब ठाउँमा छ होइन। तर सरलाई त्यहाँ लाग्यो भने त्यहाँ के गर्नु भने कम्प्लेन र त्यो इन्भेस्टिगेसनको बिचमा प्रिलिमिनरी इन्भेस्टिगेसन सायद डिएमएलआईलाई पनि त्यो काम लाग्छ, प्रिलिमिनरी इन्भेस्टिगेसन भएर थपिदिन सक्नुहुन्छ सरले, र त्यो राम्रो पनि हुन्छ। फेरि हामीले काम गरेको देखिन्छ। हुन्छ सर। अरू एजेन्सीको पनि त्यस्तो छ भने गर्न सक्नुहुन्छ। अनि यो चाहिँ 5 वर्षको चाहिन्छ सर, 5 आर्थिक वर्षको, विगत 5 आर्थिक वर्षको। यो वर्षको अहिले परेन, अन्तिममा मागौँला। विगत 5 आर्थिक वर्षको अघि किशोर सरले भन्नुभएको प्रश्न चाहिँ प्रधानमन्त्री कार्यालयतिर गर्नुपर्छ। हस् सर, थ्याङ्क यू सर। हस् सर, हस् हस्। हजुर सर, अरू सर नम्बरको केही छ? सन्तोषजी डिएमएलआईमा हुनुहुन्छ नि सन्तोषजी? सर म सुन्दैछु, भन्नु। अब डिएमएलआईले पनि यो फर्मेटलाई अलिकति मोडिफाई गरेर चलाए हुन्छ। अरू थप्नुपर्छ पछि हामी छलफल गर्छौँ होइन। ठिक छ सर। किन्तु अस्ति हामीले गरेको जुन छ नि के अरे चाहिँ नेसनल रिस्कमा त्यस्ता खालका पनि थप्नुपर्छ। त्यो त गरेको पनि छ। तर यसैलाई त्यो कम्प्लेनबाट सुरु गरेर रिपोर्ट टु डिएमएलआई भन्ने हटाएर त्यहाँ मिलाएर गर्दा हुन्छ। हेलो हरि सर, नमस्कार। हजुर सर, हजुर नमस्कार सर। हजुर निकुञ्ज विभागबाट सर र वन तथा भू संरक्षण विभाग हामी जोइन्टली यहीँ बसिरहेका छौँ सर। सरले जुन 5 वर्षको डाटा कुरा गरिरहनु भएको छ नि सर, हजुर, अनि अहिलेसम्म हामीले त्यही 5 वर्षको डाटा कम्पाइल गरेर त्यसैको आधारमा रिपोर्ट पनि हामी ड्राफ्ट गरेका छौँ। लास्ट इयर, यो लास्ट फिस्कल इयरसम्मको हाम्रो डाटाहरू कम्पाइल छ सर। त्यही अनुसारले हामी रिपोर्ट पनि ड्राफ्ट गरेर पठाएको सर। अब अहिले त्यसमा केही अर्को डाटा हो कि के, यो करेन्ट चालु अबको हो कि के भन्नुभयो सरले? सरले त्यो नेसनल एसेसमेन्टको सिलसिलामा एउटा राम्रो डाटा पठाउनु भएको थियो, त्यो भन्नुभएको होला होइन सर? हो। त्योभन्दा यो फर्मेट अलिक फरक छ, तर कुरा मेजोरिटी त्यही छन्। सरको डेटा राम्रो पनि आएको थियो त्यतिखेर। हजुर। अब त्यो र यो डेटाको फर्मेटमा केही कुरा फरक छन्, हजुर, उद्देश्य फरक छ होइन। त्यसकारणले अनि यसमा त्यो डेटा रिप्लेस गरिदिएर लास्ट 5 इयर्सको सरलाई सजिलै हुन्छ। मतलब डेटा छ अलरेडी, अनि त्यसरी पठाइदा हुन्छ सर। एउटा दोस्रो चाहिँ मैले त्यही डाटाले यो फर्मेटमा हामीले मतलब यो मिलाइदिने हैन सर, राख्दिने? यो फर्मेट पनि आज हामीले छलफल गरेर चाहिँ मोडिफाई गर्छौँ। यहाँ साथीहरूको कसैको चाहिँ आफ्नो व्यवहारिक अर्को अभ्यास केही छ भने यसैमा तलमाथि गर्न सकिन्छ सर। यो त्यत्रो रिजिड फर्मेट होइन, खालि चाहिने कुरा के भने मात्रै हो। यसलाई थप इलाबोरेट गरेर हाम्रो पर्फर्मेन्स देखाउन सकिन्छ भनेदेखि त्यहाँ कोलमहरू यो नघटाइकन कोलमहरू थप्न सकिन्छ सर। हजुर हजुर। अनि सरको मैले सोध्नु पर्ने, जो हाम्रो संविधान आइसकेपछि, नयाँ संविधान आइसकेपछि 1 वर्षभन्दा बढीको त प्रहरीले हेर्ने होला होइन सरको? हजुर हो, 1 वर्षको भन्दा प्रहरी भन्दा पनि हामीले प्रहरीले होइन सर, हामी सरकारी वकिल निकासा लिएर हाम्रै कार्यालयको स्टाफले अनुसन्धान गर्छ र केस चाहिँ फाइल हुन्छ अदालतमा। त्यति मात्रै हो? हजुर त्यति मात्रै हो, अनुसन्धान हामी नै गर्छौँ सर। हजुर। सिबिआई जान्छ नि केही केस साहित्य सम्बन्धी, त्यो चाहिँ के हो त सर? अनि सर हजुर, अनि यो डाटा नि
डाटा चाहिँ 5 वर्षको राख्नुपर्ने हो सर यो हैन, यो एउटा सिट 1 वर्षलाई प्रयोग गर्ने सर। अनि त्यो माइन्युटमा प्राविधिक कार्यालयबाट आउने माइन्युटमा चाहिँ त्यो कुरा खुलेर आउँछ कि यो यस्तो 5 आर्थिक वर्षको चाहिन्छ। जस्तै हामीले सजाय पाएको अथवा फाइलिङ के भन्छ कम्प्लेन्ट आएको भन्ने कुरा चाहिँ कति वर्षको डाटा दिनुपर्ने हो त्यसमा सर? 5 वर्ष, विगत 5 आर्थिक वर्ष। यो आर्थिक वर्षको चालु आर्थिक वर्षको चाहिँ हामी पछि फागुनतिर फेरि माग्छौँ हैन सर, किन अन्तिम हुने बेलामा अब अस्ति असारसम्म गरेर विगत 5 आर्थिक वर्षको आर्थिक वर्ष अनुसारको चाहिँ एक्सेल सिट छुट्टा छुट्टै। हाम्रो देश अन्तर्राष्ट्रिय मोनिटरिङमा पर्ने नपर्ने भन्ने कुरा अहिले चाहिँ त्यो टेक्निकल भन्दा यसले बढी असर गर्छ क्या। सबै के जे छ बरु अब कहाँ कोअर्डिनेसन गर्नुपर्छ प्रान्तिक कार्यालयमा भनेर अब कोअर्डिनेसन गराएर रिसोर्स चाहिन्छ भने त्यो रिसोर्स पनि उपलब्ध गराएर त्यस्तो अवस्था भयो भने अब के गरी हुन्छ, कोभिड पनि छ फेरि हैन, अब यो ब्यालेन्स त गर्नै पर्यो। अब के गर्ने, किन इफेक्टिभनेस नभएपछि यो टेक्निकल कम्प्लायन्स त अहिले सबै देशले मिलाउँछन् भन्ने कुरा संसारमा एकदम चाहिँ स्थापित भइसक्यो ज्ञान। अनि हामी पनि कानुन संशोधनमा लागेका छौँ। त्यो कानुन संशोधन भएर आएपछि अधिकांश हाम्रो लार्जली कम्प्लायन्ट भइहाल्छ। सर म्याडमहरुको अरु केही छ? ए प्रदीपजी। हजुर सर। तपाईले त्यो एफएटीएफ को वेबसाइटबाट मेथोडोलोजी चाहिँ 2019 मा संशोधन भएको डाउनलोड गरेर उहाँ सबैलाई त्यसपछि सर्कुलेट गर्दियौ। यो फर्म पनि मिलाएर हैन, यो फर्म त मिलाउला हामीले नि यहाँ छलफल भए अनुसार। हजुर। एक दुईवटा कुरा जस्तै अफियरबाट कुरा आयो, जस्तै आईआईटीबाट कुरा आयो हैन। अब आईआईटी को सबै कुरा हामी मिलाउन जान्दैनौं, उहाँहरूले नि मिलाउनुहुन्छ। अनि त्यो मिलाएर हामी त्यो र अनि मेथोडोलोजी चाहिँ भोलि निर्णयसँगै हामीले पठाइदिएपछि मेथोडोलोजीमा अरु आइडिया पनि दिएको छ धेरै, जुन मैले भनिरहेको छु त्यस्तै र अरु थप आइडिया पनि त्यहाँ हुन सक्छन्। यस्तो यस्तो तथ्याङ्क यस्तो डेटा यसरी सोच्ने भन्ने छ त्यहाँ, त्यो पठाइदिनुपर्छ। हजुर छ सर। म भोलि मेथोडोलोजी एउटा अनि यो एक्सेल सिट पनि हैन सर? हेलो, निर्णय ड्राफ्ट गर्नु नि त अनि पठाउँला। अनि यही एक्सेल सिट फेरि पठाउँछौँ हामी एक दुईवटा मिलाएर। हजुर हस् सर, हस्, हुन्छ सर। सर अनि केही छ सर? म्याडम अब केही छैन भने शङ्कर सरलाई पास गर्नुपर्छ यो। अच्युत सरको चाहिँ बुझिएन भन्नुभएको छ। अच्युत सरलाई चाहिँ म सायद यहाँ रेकर्ड भएको चाहिँ रेकर्ड गरेर सरलाई पठाइदिउँला। अब थोरै छुटेको छ फर्स्ट चाहिँ, नभए लगभग 90% कभरेज छ। सरलाई पठाइदिन्छु है सर, अच्युत सरलाई। ल हस्। मलाई लाग्छ यो पहिलो चरण भएकोले दुविधा अब के सोधौँ के नसोधौँ, के बुझियो के नबुझियो भने जस्तो भएको हुनसक्छ। त्यो स्वाभाविक हो। उहाँहरूले टेक्स्ट हेरेपछि अनि क्वेसनहरू आउँछन्। अब हामी के गरौँ त, 7 मा जाउँ कि अब आज यो 6 चाहिँ नि गरौँ त? अब हाम्रो कुल सरसँग के भन्नुहुन्छ? किन उहाँहरूमा अलिक कन्फ्युजन देखिरहेछ। यसो गरौँ हरि सर। हजुर, यदि कन्फ्युजन छ भने आज चाहिँ एउटा मात्रै चाहिँ उ दिउँ हैन जिम्मेवारी, अनि 2-4 दिन पछाडि फेरि बसौँ। हुन्छ सर। अब यही 6 को सुरु गरौँ त्यसो भए हैन सर? अनि 6 मात्रै गरौँ हैन? जिम्मेवारी यति भइगयो। फेरि अब सबैको आफ्नो आफ्नो जिम्मेवारी भएकोले एउटा डेट मात्रै तोक्ने कुरा हो, किनभने अब यसको चाहिँ भाग लाएर कसैले गर्ने भन्ने कुरा हुँदैन यसमा। अब यसो गरौँ, त्यसो भए हजुर आज चाहिँ 19 गते भयो हैन? 19
बार के हो मङ्गलबार सोमबार होइन आज मङ्गलबार हो सोमबार हो सर सोमबार हो मङ्गल बुध बिस शुक्र भनेपछि 20 21 22 23 गते शुक्रबार गरौँ त हुन्छ 23 गते गरौँ अनि त्यसमा हामी 7 के अरे 7 र 8 गरौँला 9 को बरु नेपाल प्रहरी र डिएमएलआई मात्र राखेर गरौँला 9 लाई उहाँलाई धेरै थाहा पनि छ धेरै कुरा पनि गर्नु पर्दैन हजुर हजुर त्यसो गरौँ न त सर यसलाई आज 6 मा मात्रै सीमित गरौँ त हस् म त्यसो भए म क्लोजिङ गरेँ पनि भन्ने वाला थिए 2 मिनेटलाई क्लोजिङ गरेर जान्छु ल अब मैले अघि एउटा चाहिँ प्रगति भन्दाखेरि बिमा समितिबाट पनि आएको रहेछ बिमा समितिको पनि मैले सम्भवतः अघि छुट्याएँ हैन र यतापट्टि हाम्रो के भन्छ हजुर कस्टमबाट पनि हाम्रो आइसकेको भन्ने चाहिँ यहाँ जानकारी प्राप्त भएको छ हैन म एकचोटि त्यसलाई पनि राष्ट्र बैंकबाट नि आएको होला सर राष्ट्र बैंकबाट नि आएको होला त्यो धेरै हैन एफआइयु को त छँदैछ राष्ट्र बैंकबाट छुट्टै आउँछ नि सर 20 21 22 21 29 अनि 33 र 40 आएको छ एफआइयु को हैन राष्ट्र बैंकबाट छुट्टै छ नि सर 10 देखि लिएर कतिसम्म हजुर हजुर छुट्टै राष्ट्र बैंक छुट्टै छ नेपाल राष्ट्र बैंकको आइसकेको पर्छ हजुर हैन आएको छ सर मलाई प्रतिनिधिलाई थाहा होला ल ओके त्यसलाई पनि चेक गरौँ देखिर चाहिँ राष्ट्र बैंक आएको छ कुराहरु हेरौँला कति आछ थाहा छैन मैले प्रतिनिधिलाई पनि सिसी दिएको देखेर अब आजको सम्बोधन गरेको देखेर जस्तो लाग्छ अब म सबै हाम्रो शंकर सर खै एनीवे आजको लागि कन्क्लुड गरौँ न त सर हामीले आईआरडी को पनि पठाएको थियौं आईआरडी को पनि पठाउनु भएको छ हजुर हेरौँला सर त्यसो भए त्यो आईआरडी मैले प्रदीप जीसँग भएको थियो कि मैले कुन मेलमा पठाउँ भनेर सोधेको थिएँ अनि मैले पठाइसकेको छु पनि भनेको थिएँ पठाइसकेपछि पनि प्रदीप जीको मेलमा होला त्यसो भए हैन प्रदीप जीको मेलमा भन्दा पनि त्यो त्यही अफिसकै मेलमा छ के मेलमा छ ओके ओके म एउटा कुरा भनिहाल्नु सर 1 मिनेट आइसकेको छ अब यसलाई फर्म्याटमा छ अरु फर्म्याटमा छैन भनेर हरिश अनि ल ठिकै छ यो प्रगति आएकोलाई हामी कम्पाइल गरौँला र अर्को यसमा 4 दिन पछाडि 23 गतेसम्म बाँकी चाहिँ 23 गतेसम्ममा आउँछ भन्ने आश पनि गरेका छु र जुन अहिले हामीले इफेक्टिभनेस असेसमेन्टको जुन एउटा फाइनान्शियल इन्टेलिजेन्ससँग सम्बन्धित इमिडिएट आउटकम 6 मा अहिले छलफल गर्यौं अब हामी यसैको चाहिँ अब रेस्पोन्स लेख्न चाहिँ सुरु गरौँ म सबै निकायबाट प्रतिनिधित्व गर्नुभएको सर म्याडमहरूलाई मैले त्यो चाहिँ एउटा अनुरोध गरेँ र यसमा मलाई लाग्छ हामी काम गर्दै गए पछाडि यसको जुन अहिले कन्फ्युजन अहिले विशेष हामीले छलफल गर्दाखेरि सुनिएको थियो त्यो कन्फ्युजन पनि निराकरण हुँदै जाला र त्यो 23 गते 11 बजे हामी फेरि शुक्रबार बैठक बसौँला र त्यसमा चाहिँ त्यो फाइनान्शियल इन्टेलिजेन्सको त्यो पाटोमा पनि हामी कति प्रगति भयो त्यो दिन त्यसको पनि हामी चाहिँ छलफल गरौँला त्यसमा के कन्फ्युजन आयो त्यसलाई पनि छलफल गरौँला र त्यसको बेसमा चाहिँ यो इमिडिएट आउटकम 7 जुन एमएल अफेन्स इन्भेस्टिगेसन र प्रोसिडिङ्ससँग सम्बन्धित अनि त्यसपछि इमिडिएट आउटकम 8 प्रोसिड्स एन्ड इन्स्ट्रुमेन्टालिटिजसँग सम्बन्धित र अनि इमिडिएट आउटकम 9 टेररिस्ट फाइनान्सिङ अफेन्स इन्भेस्टिगेसन एन्ड प्रोसिडिङ्स यो विषयमा पनि हामी चाहिँ 23 गते छलफल गर्छौं सरले पनि त्यही सर म्याडमहरुले पनि त्यही अनुसार चाहिँ प्रिपरेसन गरेर आउनु होला यति भन्दै आजको यो छलफलमा चाहिँ जुन सर दुईटा कुरा एउटा चाहिँ यो जुन तथ्याङ्क सिट छ नि जुन छ त्यो फ्लेक्सिबल छ त्यहाँ त्यो यी कुरा नहटाइकन उहाँहरूले थप्न सक्नुहुन्छ अनि दोस्रो यो कहिलेसम्म यो ल्याउने एउटा हैन सर तथ्याङ्क सिटको सबैभन्दा गाह्रै त्यही होला जस्तो लाग्छ अनि दोस्रो चाहिँ यो काम चाहिँ पहिले सुरु गर्नु पर्यो अनुसन्धान अधिकारीले सिद्धिएपछि हजुर
अनुसन्धान अधिकारीबाट सिद्धिएपछि प्रोजिक्युटर कहाँ जानु पर्यो, अनि प्रोजिक्युटर कहाँ सिद्धिएपछि अनि फैसला कार्यान्वयनमा जानु पर्यो। यसरी लेयर टु लेयर हुन्छ। त्यो चाहिँ काम चाहिँ सबै अनुसन्धान अधिकारीले सिध्याउनु पर्छ। आफूले इनिसिएट गर्ने अनि आफै लिएर चाहिँ प्रोजिक्युटर कहाँ जानु पर्यो, अनि आफै लिएर चाहिँ फेरि फैसला कार्यान्वयन गरेर अन्तिम अवस्था हेर्नु पर्यो र अनि रिकभरीको समेत पुग्नु पर्ने हुन्छ। यो पद्धति चाहिँ अपनाउनु पर्ने हुन्छ सर। फेरि सर गिरिजाबाट केही सोध्दै हुनुहुन्छ सर, रेज हात उठाउनु भएको छ। हजुर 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 सर मैले चाहिँ त्यो रेकमेन्डेसन 6-7 को जुन गृहलाई उ गरिएको थियो नि सर, त्यसमा यो अब आउने शुक्रबारसम्ममा पठाइदिँदा केही फरक पर्दैन नि है सर? किनभने लास्टको डिसिजनमा 20 गते भनेको थियो, तर अझै अलिकति टाइम लाग्ने भयो। ठिक छ अन्तरजी, शुक्रबारसम्म पठाउनुस् है। ए हुन्छ सर। ल मैले क्लोजिङ गरेँ है त। अहिले लेयर टु लेयर कुरा गर्नु भएको छ हाम्रो हरि सरले। मन्त्रालयको प्रतिनिधिको हिसाबले नेपाल प्रहरी मात्रका निकाय छन्, त्यस कारणले बस्नु भएको आज पनि। हजुर सुन्नु न, मैले क्लोजिङ गर्दैछु बिचमा अहिले उ नगरौँ न है। यो तथ्याङ्क चाहिँ कहिले सर, कहिलेसम्म भन्ने त तथ्याङ्कलाई? त्यही त म भन्दैछु त हैन। अब के गरौँ भने हामीले लेख्दै जाने भनेर भनेको छौँ नि, लेख्दै जाउँ 23 गते। यसमा किनभने कन्फ्युजन पनि छ भने यसको टाइम चाहिँ अहिले नतोकौँ कि भन्न खोजेको। 23 गतेसम्म हामी चाहिँ कति प्रगति हुन्छ त्यो हेरौँ होइन, अनि 23 गते नै कति चाहिँ कन्फ्युजन के कन्फ्युजन आउँछ त्यो पनि हेरौँ, अनि टाइम त्यस पछाडि तोक्दा हुँदैन कसो। किनभने यहाँले 3टा लेयर भन्नुभएको छ। पहिला अनुसन्धान होइन, त्यो भएको हुनाले पहिला त अनुसन्धानकारीले आफ्नो नै काम पहिला चाहिँ सकेर राख्नु पर्यो होइन। त्यस पछाडि त्यसमा उहाँहरूलाई चाहिँ केही कन्फ्युजन भयो भने त्यो पनि गरिदिउँ, र त्यस पछाडि गएर चाहिँ अनि प्रोजिक्युटरकोमा जानेर फैसला कार्यान्वयन एकाइमा जाने कुरा त्यस पछाडि गरौँ। हस् त यति भन्दै चाहिँ मलाई लाग्छ जस इफेक्टिभनेसको काम पनि आजबाट हामीले चाहिँ वेबिनारबाट चाहिँ सुरु गऱ्यौँ होइन। त्यसलाई पनि मैले एउटा चाहिँ उपलब्धि मान्दै र यसमा चाहिँ हाम्रो जति पनि उपस्थित सबै निकायको चाहिँ हाम्रो पदाधिकारीहरूलाई म धन्यवाद पनि दिँदै आजको चाहिँ बैठक यही समाप्त गर्ने घोषणा गर्दछु र 23 गते भेटौँला। हस्, धन्यवाद। शङ्कर सर, एउटा हाम्रो स्ट्रेटेजी र एक्सन प्लानको यहाँ हरि सर पनि हुनुहुन्छ। एउटा हामीले जुम मिटिङ गर्न पायो हुन्थ्यो भन्ने रिक्वेस्ट छ हाम्रो। सर गइसक्नु भयो जस्तो छ सर। पर्सनल कलमा फोन गर्नु पर्ला सर। एकपल्ट शङ्कर सरसँग फोन गरौँ सर। कुल सरले हुन्छ सर। एकपल्ट हामी कहिले हुन्छ आज भोलिमा एउटा जुम मिटिङ गर्न पाए हामी एनसीसीलाई जानकारी गराउन सक्थ्यौँ अहिले एक्सन प्लान यो रणनीति र कार्ययोजना सम्बन्धी। सर म एकपल्ट शङ्कर सरसँग सल्लाह गर्छु अनि सरलाई खबर गर्छु नि त मैले। हुन्छ सर, कुल सरले नै यो गरेर गर्दा हुन्छ सर। त्यहाँ एकपटक छलफल गऱ्यो भने हामी अहिलेको अवस्थामा अद्यावधिक गर्न सकिन्छ सर। हस् र हामी को बस्छौँ सर? हामी हरि सर बसौँ, शङ्कर सर बसौँ, हामी एफआइयु बस्छौँ सर। कुल सरहरूको टिम हामी 2टा निकाय र हरि सर भयो। हजुर हस् र हस्, थ्याङ्क यू। ल मेरो पनि सबै सर म्याडमहरूलाई धन्यवाद। हस् त सर, राखेँ है त। सी यू लेटर। हस् सर, धन्यवाद, नमस्कार सबैलाई। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। ल बन्द गर्नुहोस् अब प्रदीपजी। हेलो शङ्कर सर। हजुर। दीर्घ सर निस्किसक्नु भयो कि भर्खरै अघि मलाई फोन गर्ने कुरा भएको थियो। त्यो एनसीसी मिटिङको तयारीको बारेमा आज भोलिमा एकपटक हामी एउटा सानो जुम मिटिङ गर्नुपर्छ कि भन्नु प्रस्ताव थियो। हामी भोलि गरौँ न त। एफआइयु र भोलि गरौँ। हजुर हुन्छ, भोलि गरौँ। त्यो जतिवटा एजेन्सीसँग सम्बन्धित छ नि, बुझ्नु भएन? जति एजेन्सीसँग सम्बन्धित छ नि उहाँ भोलि चाहिँ बोलाउन है। हजुर, एउटा मेल मलाई पठाउनु भएको छ, हजुरले फरवर्ड गरिदिएको छ। त्यो मेल पनि हामीले सरलाई हेरौँ। त्यही त उहाँले पठाएको मेलमा हजुर यो कुरामा क्ल्यारिटी छैन भन्ने आछ नि। हो त्यो कुन कुन निकायसँग
त त्यो हाम्रो चाहिँ कार्ययोजनामा हेरौँ होइन, अनि ती निकायहरूलाई पनि बोलाउँदाखेरि त्यही 11 बजीतिर गरौँ। 11 बजीतिर भोलि भोलि 11 बजीतिर बोलाउनुहोस्। को एफआइयु दुर्गा सरलाई खबर गर्नुहोस्, अनि हाम्रो सर पनि आउनु पर्ने हुन्छ। हुन्छ है त। हस् हस् ल ल ल बाई, म पनि अफिसमै छु। ल सर म आउँछु एकछिनमा। हस् हस् कुल सर हजुर मेरो मन नआए नि हुन्छ भोलि, किन भन्दा 11 बजे त मेरो हुन्छ नि, क्लास हुन्छ नि। ए हो फेरि 11 बजे अहिले भन्नु पर्छ नि। अम्बिका म्याम हुनुहुन्छ नि, यहाँ म्युट गरेर बोलेको गरेको छु के। सर गइहाल्नु भयो। त्यसो 1 बजे राखौँ नि त। हुन्छ 1 बजे राख्दा नि हुन्छ, सरसँग सल्लाह गरेर राखौँ न है सर। 1 बजे राख्नु, तपाईले छुट्टी ल्याउनु त। कस एक बजे कस गरे सर? 1 बजे हजुर हेलो। भोलि हाम्रो अरू सेड्युल सक्छ न? एफआइयु हामी अनि अरूको सर? अरू सेड्युल छैन हाम्रो। अरू स्केड्युल छैन सर, अरू छैन। साउन्ड गीतमा हजुर अरू छैन। भोलि फ्री छौ नि हामी, त्यसो 1 बजे राख्ने गरी म सल्लाह गर्छु सरसँग है त। ल 1 बजे भन्नु न सर है सर। त मैले डकुमेन्ट पठाएको छु, अम्बिकालाई को मेल मसँग भएन हैन? बिना अम्बिका म्याम, अम्बिकाजीको मेल भएन, तपाईले फरवर्ड गरिदिनु होला। फरवर्ड गरिदिनु भयो हुन्छ सर। मलाई सरलाई मेसेज पठाइदिन्छ। प्रदीपजीले फरवर्ड गर्नु, म तपाईलाई पठाइदिन्छु। सरलाई एसएमएस गरिदिनु न हजुरको। तपाईले त्यहीबाट पठाइदिनु, म तपाईलाई पठाएको छु कि मैले। मलाई हो रे, तपाईलाई पठाइदिएको छु त्यो मेल। एफआइबाट आएको मेरा कुरा सुन्नु न, पहिले सुनिएन? सुने सर। एफआइबाट आएको डकुमेन्ट मैले फरवर्ड गरिदिएको छु, त्यो अम्बिकालाई पनि फरवर्ड गर्छु। अनि एकपल्ट अलरेडी हेरौँ, त्यसपछि भोलि 1 बजे भेटौँला। अब 1 बजे प्रस्ताव गरौँ। शङ्कर सरले चाहिँ 11 बजे भन्नुहुन्छ, त्यही अनुसार गरौँ न, नत्र 1 बजे बस्ने। ल म नभए नि म मिटिङमा जुम क्रिएट गरेर छोडिदिन्छु सर हैन। अनि बिना म्याम हजुरहरू बस्नु होला नि त, म क्लास भयो भने है। हुन्छ सर। 1 बजे त भ्याउनुहुन्छ नि? हजुर 1 बजे त भ्याउनुहुन्छ? 1 बजे भ्याउनुहुन्छ? 1 बजे भ्याउनुहुन्छ के सर? तपाईँ किन 12 बजे क्लास सकिने हो नि त तपाईँको होइन? 1 बजे बसौँ न। 1 बजे भ्याउँछु, 1 बजे त भ्याउँछु, 11 बजे भ्याउँदिनँ, किन 10, 11, 12 सम्म हो नि त मेरो। ल भन्नु अहिले भाइलाई भोलि के गर्ने सर? भोलि आउने अफिस कि अफिसमा आलो पालो गर्ने कुरा भएको छ है? आउने पर्ने, अफिस त आउने नि, तर आलो पालो गर्ने कुरा छ कि? खाली नगर्ने, एकजना बस्ने, आलो पालो गर्ला। ए ओके ओके सर यसो है त। ल भोलि सल्लाह भोलि। प्रदीप सर चाहिँ अब बिहान क्लास छ उहाँको, आधा चाहिँ प्रदीप सर अब क्लास भइन्जेल म बस्ने, अनि त्यसपछि फेरि 1 बजेसम्म म बसौँला, 1 बजेदेखि उता प्रदीप सर बस्दा हुन्न। प्रदीप सर के गर्ने, कसरी बस्ने होला? बेस्ट, एकदम राम्रो। त्यसो गरौँ न है। हुन्छ बिहानमा तपाईँ आउनुहोस्, बेलुका आउनुहुन्छ। हजुर बिहान म हाजिर गर्छु, 1 बजेबाट बस्छु। म्याडम चाहिँ बिहान 10 बजे गर्नुहुन्छ, 1 बजे हुन्छ, त्यही गरौँ न है। ल नमस्कार, सी यू टुमारो है। ल आउनु परेन, म पनि हुन्छु, अनुकूल त हुन्छ, म पनि आधा यस्तो हुन्छु होला। हजुर।